क्वेसन देखियो। आज गर्ने हिसाब यही हेर, हिजोसम्म हामीले यसको रिभाइज गऱ्यौँ, मिनिङ पढ्यौँ, यसको अब्जेक्टिभ हेऱ्यौँ, र आज हामी एउटा यसको न्युमेरिकल सोल्युसन गर्छौँ। द क्वेसन इज द ट्रायल ब्यालेन्स अफ अ ट्रेडर अन 31 चैत्र लास्ट इयर इज गिभन बिलो भनेर एउटा क्वेसन दिइरहेछ। जस्तै अब यहाँ पार्टिकुलर, डेबिट, क्रेडिट, क्यास, एकाउन्ट रिसिभेबल, ल्यान्ड, बिल्डिङ, accounts payable, loan on mortgage, capital, revenue, office expenses, salaries, advertising, miscellaneous expenses, र टोटल चाहिँ के छ 14,70,000 र क्रेडिटमा पनि 14,70,000 यसको के छ हामीसँग एमाउन्ट छ। यो एमाउन्ट तिमीले एक्जाममा जोडेर हेर्ने सुरुमै। यो इक्वल आएन भने हामीले के गर्न सक्दैनौँ, यसको न्युमेरिकल सोल्युसन गर्न सक्दैनौँ। हिसाब त गर्न सकिन्छ, तर त्यसको के हुँदैन, एकुरेट एन्सर आउन सक्दैन यसको। त्यस कारणले तिमीले यो हिसाब गर्नुभन्दा अगाडि नै यसको डेबिट र क्रेडिट बराबर छ कि छैन भन्ने कुरा हेर्ने कुरो क्लियर छ यसमा। एडिसनल इन्फर्मेसनमा हेर, डिप्रिसिएसन एक्सपेन्सेस फर द इयर ₹12,000 छ, अर्को एकोड स्यालेरी ₹2,000, रिक्वायर्डमा एडजस्टिङ एन्ट्रिज र 10 कोलम वर्कसिट भनेर यहाँ आइरहेछ। जोइनिङ हो भने देखियो होइन, यो क्वेसन हेर। अब स्क्रिनसट गर्ने हो कि सार्ने क्वेसन हेर, राम्रो छ यो। यसको डेबिट साइड र क्रेडिट साइड। अनि यहाँ बुझ्नुपर्ने कुरो के छ भने यसको यो डिआर साइडमा हामीले के पोस्टिङ गरेका हुन्छौँ अरे, यसको डेबिट साइडमा हामीले एक्सपेन्सेस प्लस एसेट्सहरू यहाँ पोस्टिङ हुन्छन्। यहाँ कम्बाइन छन् अहिले यो अनएडजस्टेड ट्रायल ब्यालेन्समा। यतापट्टि गएपछि यहाँ के छन्, इन्कम प्लस ल्याबिलिटिजहरू छन्। यसलाई हामीले फिल्टरिङ गरेर लेख्छौँ इन्कम स्टेटमेन्टमा र ब्यालेन्स सिटमा लाँदाखेरि। 11 क्लासमासम्म हामीले फिल्टरिङ गर्नु पर्दैन थियो, डेबिट कहिले सार्थ्यौँ भने यहाँ चाहिँ अब के गर्छौँ, फिल्टरिङ गर्दै कुन कुन इन्ट्रीहरू इन्कम स्टेटमेन्टमा जाने हुन् र कुन कुन इन्ट्रीहरू चाहिँ ब्यालेन्स सिटमा जाने हुन्, यहाँ चिन्दै जान्छौँ हामी। अब सबभन्दा सुरुमा यस्तो तिमीले 10 कोलम वर्कसिटको एउटा फर्मेट बनाई पनि सकेको होला। मैले यहाँ बनाएको छु, मैले जस्तो यस्तो खालको एउटा 10 कोलम वर्कसिटको एउटा फर्मेट यस्तो बनायो एउटा, हैन? सर यसको फर्मेट लान पाइन्छ कि नै नि? पाएको छैन गएर पछि भन्न सकिन्न, पाइन्न होला खाजासम्म। 12 मा प्राय फर्मेट लाने केही पनि छैन, आफै बनाउने हो। फर्मेट बनाउँदै टाइम जाला जस्तो जाँदैन त, अल्छी नबनिकन सुरुमै बनाउन सकिन्छ। 8 मार्क्स भयो। 8 मार्क्स हो यो। कति अरे सर? 8 हो यसको। र अब यस्तो त्यस्तो गाह्रो छैन नि। अब हेर ल, यो क्वेसन भयो है, के फर्मेट भयो एउटा आउँछ है एक्जाममा। 12 कोलम नै आउँछ, प्राय 12 नै बढी आउँछ, 10 कम आउँछ। जस्तै अब क्वेसन हेरौँ। अब यहाँ छ क्यास, एकाउन्ट रिसिभेबल, ल्यान्ड, बिल्डिङ, एकाउन्ट्स पेएबल, लोन अन मोर्टगेज, क्यापिटल, रेभेन्यू, अफिस एक्सपेन्सेस, स्यालरिज, एडभर्टाइजिङ, मिसलेनियस एक्सपेन्सेस, टोटल भनेर यो आइरहेछ यो होइन। यसलाई अब तिमीले के गर भने यहाँ अनि एडिसन फर्स्ट यसलाई सार्दै छ, यहाँ सार हजार पहिला चाहिँ। अब यहाँ क्यासको एमाउन्ट कति छ, एकाउन्ट रिसिभेबल एमाउन्ट कति छ, यो हामीले हेर्दै यहाँ के गर्ने, यसलाई यहाँ पोस्टिङ गर्ने। जस्तो अब यसको एमाउन्टहरूलाई यहाँ के गर्ने, हामीले पोस्टिङ यहाँ तल लगेर यसलाई चाहिँ सार्दै हामीले यहाँ पोस्टिङ गर्ने। अनि यस पछाडि यो इन्ट्री यहाँ काममा। जस्तै अब हेर, अब यस पछाडि यसलाई चाहिँ वे पोस्टिङ गरौँ। यो हेरिसकेको क्वेसन है, अब सम्झिँदै जाऊ कति कति छ भनेर। यसलाई यहाँ लैजाउँ। सर बिबिसाको इन्भाइट एक्सेप्ट गर्नु रे। कसको? बिबिसा आफै हुन्छ है, मैले केही गरेको छैन। हो किन भन्छ नि त्यसको? म त रोकेर लिन्छु नि त, आफै हुने हो। देख्नु न के हो माथि तालिका हेरौँ, तालिका ल यही हो तालिका है। अब सुरु गरौँ।
अब यहाँ सम्झ क्यासको एमाउन्ट कति छ हामीसँग क्यास अमाउन्ट रहेछ 1 लाख सम्झ है क्यासको एमाउन्ट छ 1 लाख अब त्यस पछाडि अर्को हेर एकाउन्ट रिसिभेबल छ 80,000 80,000 त्यसै गरी ल्यान्ड तिमीलाई दिइरहेछ 4 लाख लाख गरी बिल्डिङ 240 भन्दै जाऊ 2 त्यसै गरी एकाउन्ट्स पेबल अब क्रेडिट जानु पर्यो एकाउन्ट्स पेबल छ 10,000 पखाइला 10,000 लोन अन मोर्टगेज यहाँ दिइरहेछ 4 लाख त्यसै गरी अर्को हेर क्यापिटल यो पनि क्रेडिटै हुन्छ यहाँ 60 यो छ 60,000 रेभिन्यू भनेको हाम्रो के हो र यो 7 लाख यो भयो कति छ 7 लाख रेभिन्यू भनेको सेल्स हो है अफिस एक्सपेन्सेस 2 लाख गरी स्यालरिज 3 लाख 3 लाख एडभर्टाइजिङ यहाँ दिइरहेछ तिमीहरूलाई अब एडभर्टाइजिङ 50,000 छ है होइन 50,000 छ र मिसलेनियस एक्सपेन्सेस दिएछ 1 लाख 1 लाख यति भयो हामीसँग एउटा यहाँ कोलम तल बुझ्यो कि छैन यहाँ एउटा कोलम हाम्रो यहाँ थप्नु हामीले यति भयो है यहाँ अब यो हामीले एड गरे टोटल यहाँनिर हुँदाखेरि यसो कति आउनुपर्छ एमाउन्ट यो बराबर आउनुपर्छ यहाँ टोटल लेखे पनि भयो तिमीले यसमा गर टोटल भनेर लेख सर यो त क्वेशन के हैन यो क्वेशन मात्रै भयो 14 लाख यही हो क्वेशन मैले यो गफ हान्ने त्यसलाई माइक म्युट गर भन्ने त को है त बोले है दिमा त ल म्युट गर है फेरि मैले अहिले फेरि सबै त अल म्युट हान्दिन्छु फेरि ल अब यति गरिसके पछाडि यो क्वेशन सार्ने काम गर्यो यदि यहाँ केही गर्नु परेन तिमीले जस्ता दिएको क्वेशन त्यस्तै सुइङ सुइङ सार र यो जोडेर हेर सुरुमा यो डीआर को एमाउन्ट र यो सीआर को एमाउन्ट बराबर रेभिन्यू भनेको सेल भन्नुभएको कि अफिस एक्सपेन्सेस रेभिन्यू भनेको चाहिँ सेल्स हो है नजिक यो रेभिन्यू भनेको हाम्रो के हो त सेल्स बुझेको हुन्छ यो सेल्स एकचोटि माथिबाट देखाउनु न गफाडी त्यो माइक म्युट गरेर नै बस्छ को गफाडी त्यहाँ गफ हानेर बस्छ म्युट गर है मैले त्यहाँबाट सबैलाई म्युट हान्छु सुलोचना भन्ने यहाँ भएछ है अब त्यस भन्दा है त्यहाँ ल सबैलाई मैले म्युट गर्दै कुरा सकियो ल एकछिन सुनाएको कुरो अब जस्तै अब यहाँ यो डिबी साइडमा सबभन्दा सुरुदेखि यो हेर 10 कोलम वर्कसिट हामीले सुरु गऱ्यौँ यो एकाउन्ट पार्टिकुलर्स अनएडजस्टेड ट्रायल ब्यालेन्स एडजस्टमेन्ट एडजस्टेड ट्रायल ब्यालेन्स इन्कम स्टेटमेन्ट र यो हाम्रो के थियो ब्यालेन्स सिट थियो र यसमा यो पार्टिकुलरमा डेबिट क्रेडिट नभनिकन सबै इन्ट्रीहरू यहाँ लेख्ने र यसको डीआरमा डीआरका इन्ट्री लेख्ने र सीआर साइडकै इन्ट्री लेख्ने लास्टमा यो जोडेर इक्वल बनाउने यति गरेपछि यो फर्स्ट पार्ट सिद्धियो अब हामीले जान्नु पर्यो सेकेन्डमा यहाँ क्वेसनले पनि यहाँ भनिछ हेर तिमीलाई एकपल्ट यहाँ
रिक्वायर्डमा एडजस्टिङ एन्ट्रिज र 10 कोलम वर्कसिट भन्ने छ। यसमा फर्स्टमा एडजस्टिङ गरे पनि हुन्छ, फर्स्ट 10 कोलम गरेर यहाँ पोस्टिङ गरे पनि हुन्छ। अब यहाँ फर्स्टमा के छ, डिप्रिसिएसन एक्सपेन्सेस फर द इयर कति अरे 12,000 छ। अब यहाँ बोल्दै गर्न पाएको सजिलो हुन्थ्यो। अब यहाँ 1 नम्बरमा लेखा यसको अब इन्ट्री बनाऊ डिप्रिसिएसनको के बनाउँछ यसको अब डिप्रिसिएसनको इन्ट्री भन्दाखेरि अब साउन्ड छ डिप्रिसिएसन एकाउन्ट डेबिट अकाउन्ट 12,000 के लेखा यहाँ डिप्रिसिएसन एकाउन्टसँग हाम्रो हुने भनेको केही भनेको छैन त्यसले त्यहाँ डिप्रिसिएसन अनि मेसिनरी लेख्दै हुन्छ ल्यान्ड भन्दा पनि एकाउन्ट ल्यान्ड एन्ड बिल्डिङ मोर्टेज एउटा मात्रै हो सर अब भनेपछि अब बिल्डिङ लेखे पनि भयो त्यसरी दिएन अब ठिक छ सर एक्सपेन्सेस भन्दा मिसलेनियस एक्सपेन्सेस राखौँ न त मिसलेनियसको हुनु ल ए बिल्डिङ लेखौँ हजुर लेखे पनि हुने हो डिप्रिसिएसन एकाउन्ट डेबिट टु बिल्डिङ एकाउन्ट यहाँ एमाउन्ट कति छ त्यहाँ लेन राख्ने हुँदैन है पाइन्छ केमा पाइयो भने वर्ष त्यसो नगर एक्युमुलेटेड लेखे नि पाइन्छ नभए अब लेन लेखे नि पाइन्छ अब ठिक छ लेनको कति कटा हुन्न कि भनेर हो नभए हुन्छ केही फरक पर्दैन त्यो तोकेको छैन डिप्रिसिएसन एकाउन्ट डेबिट टु बिल्डिङ एकाउन्ट अब यहाँनिर गएर लेख यसको एमाउन्ट कति छ हाम्रो यहाँ 12,000 छ होइन 12,000 छ यसको अब यो डिआरमा अब सिआरमा पनि 12 यहाँ गएपछि बिङ लेख्दै जस्तो यसको यहाँनिर गएर बिङ डिप्रिसिएसन चार्ज भन्ने बिङ डिप्रिसिएसन चार्ज यो नगरी डाइरेक्ट गर्ने हुँदैन होइन डिप्रिसिएसन चार्ज कटा हुन्छ यसको सुरु मैले भन्नु एडजस्टमेन्ट इन्ट्रीको कटा हुन्छ यसको 2 मार्क्स यो मात्रै गरेर छोड्यो भने 2 आउँछ अर्को बीमा छ एकोर्ड स्यालेरी यो भनेको आउटस्ट्यान्डिङ हो है अब यहाँ लेख आउटस्ट्यान्डिङ स्यालेरीको इन्ट्री के हुन्छ लु भन आउटस्ट्यान्डिङ स्यालेरी एकाउन्ट डेबिट टु स्यालेरी एकाउन्ट वाह पुष्पे वाह स्यालेरी एकाउन्ट डेबिट टु आउटस्ट्यान्डिङ क्लास राम्रो छ सिक्ने हो सिक्नु त ठिक छ आउटस्ट्यान्डिङ अहिले पनि पेड हुन्छ है स्यालेरी एकाउन्ट डेबिट टु आउटस्ट्यान्डिङ मैले सर्टमा लेखिदिन्छु आउटस्ट्यान्डिङ स्यालेरी कति हो 2000 छ गाह्रो सर एक्युरेट लेख्नु हुन्न त्यहाँ एक्युरेट हुन्छ 2000 आउट मैले बुझाएको मात्रै आउटस्ट्यान्डिङ लेखे पनि हुन्छ एकोर्ड लेखे नि केही हुन्न है अब यस पछाडि यहाँ जाउँ बिङ आउटस्ट्यान्डिङ स्यालेरी के लेख्ने हो पेड के रिसिभ अलिकति माथि गर्न सर के नि देखियो हैन बिङ स्यालेरी ड्यू मोबाइल खराब हो देखिनु पर्यो नदेखिने कुरै हुन्न नि अब यहाँ अब यहाँ 2000 लेखा हैन यतापट्टि आएर पनि यता पनि 2000 मात्रै गरेर छोड्यो भने 2 मार्क्स आयो पुरै गर्ने अरु गर्नु पर्दैन यसको है माथि लेख्यो भने आउन्न र होइन माथि लेख्ने भनेको पहिला इन्ट्री यो जर्नल इन्ट्री नगरिकन नम्बर आउन यो नगरिकन हिसाब मात्रै गरियो भने 6 मात्रै आयो 8 आएन तलको मात्रै छ 2 एडजस्टमेन्टको मात्रै क्वेशन नै छ नि जस्तै के रिक्वायर्ड डाइरेक्ट 10 कोलम वर्कसिट भनिन्छ छैन नि एडजस्टिङ इन्ट्रिज र 10 कोलम वर्कसिट भनिन्छ भनेपछि यसको 2 मार्क्स हो यसको 6 गरेर 8 हो यो एकदमै क्लियर हुने यसमा सर हामीले 10 कोलम वर्कसिटमा चाहिँ भनेको भए चाहिँ त्यो 10 कोलम मात्रै 10 कोलम वर्कसिट मात्रै भनेको थियो रिक्वायर्ड भनेको थिएन भने दिन पनि सक्थ्यो तर भर्सा के गर्ने भने यो भर्सा यो बनाउने 2 मिनेट कम काम पनि हैन यो गर्ने नभए अलिक उले नम्बर दिन पुरै दिन कन्जुस गर्ने 12 कोलम वर्कसिट आयो भने चाहिँ बरु
यो नभनेको छ भने डाइरेक्ट गरे पनि भयो तर 10 कलममा सोध्छ यो गर्ने यसमा कुनै अल्छी नमानिकन गर्नलाई यो अब यदि यो इन्ट्री बनाइसके पछाडि यसलाई यहाँ जाउँ मैले अस्ति भने जस्तै अब यहाँनिर एउटा थप्ने काम गर त यहाँ अब जस्तै डिप्रिसिएसन त होला नि यहाँनिर के लेख्नु पर्यो हामीले एडजस्टमेन्ट इन्ट्री लेख्नु एडजस्टमेन्ट लेख्नु ए राइट एडजस्टमेन्ट यसरी गर अनि त्यसको अब तल यहाँ गएपछि अब यहाँ माथि हेर अहिलेको इन्ट्री के थियो हाम्रो डिप्रिसिएसन एकाउन्ट डेबिट बिल्डिङ थियो हैन यहाँ डिप्रिसिएसन यहाँ कहाँनिर छ अहिले यहाँ डिप्रिसिएसन कहाँ छैन यहाँनिर डिप्रिसिएसन लेख्नु लेख्यो हैन डिप्रिसिएसन एकाउन्ट लेख्नु हुन्छ है ल डिप्रिसिएसन एकाउन्ट अब यो डिप्रिसिएसन एकाउन्टको एडजस्टमेन्टको सिधा यो डेबिटमा आएर यहाँनिर लेखेको एमाउन्ट यसको एमाउन्ट थियो 12,000 2 हामीले यहाँ के लेखेका छौँ अब 2 बिल्डिङ छ नि त यहाँ यो कतापट्टि छ अहिले 2 बिल्डिङ चाहिँ यहाँ क्रेडिटमा छ भने यसले यो बिल्डिङको सिधा एडजस्टमेन्टको क्रेडिट साइडमा गएर यहाँनिर 12,000 लेख्नु छ अब यो फर्स्ट इन्ट्री सिधै दुईपल्ट हुन्छ यसको यसलाई यहाँ 1 2 3 लेखेको भने हुन्छ हामीले यसरी 1 अनि त्यसै गरी यसरी 2 यो दिएको यो खालमा छोड्नलाई होइन यो 4 र तान्न माथिबाट त लेख्नै पर्दैन नि एकैचोटि आउँछ आउँछ र आउँछ यो ओर्समा गर्दैछु म आउँदैन सर आउँदैन एक्सेलमा मात्रै आउँछ एक्सेलमा आउने केही छैन यो 11 पुगिहाल्यौँ यहाँ एबिसी लेखे पनि हुन्छ यसलाई इन्ट्री हो अब बीमा के छ हाम्रो स्यालेरी एकाउन्ट डेबिट टु आउटसेलिङ स्यालेरी छैन यहाँ केसँग मिल्छ हामीसँग एउटा यहाँ स्यालेरी छ अब स्यालेरी छ भने तिमीले के गर एडजस्टमेन्टको सिधा डेबिटमा आएर यहाँनिर स्यालेरीको अगाडि यहाँ 2,000 अब यहाँनिर बीमा गर अब तिमीहरूले के गर्ने त यहाँ आउटस्ट्यान्डिङ स्यालेरी लेख्दै हुन्छ है हुन्छ आउटस्ट्यान्डिङ स्यालेरी यो चाहिँ कुन साइडमा हुने भयो यसो सिधा यहाँ क्रेडिट लेख्ने यहाँ क्रेडिटमा 2,000 दुईतिर हो यति भयो यहाँसम्म क्लियर छ होइन अब यहाँसम्म क्लियर भइसके पछाडि यो पनि यहाँ जोड्ने काम गर्दै हुन्छ यसलाई जोडेर अहिले अन्तिममा लेखौँला अझै ठाउँ छ अब यहाँ यसको पनि यो एडजस्टमेन्ट पनि के हुन्छ बराबर आउनुपर्छ डेबिट क्रेडिट यहाँ 12,000 प्लस 2 ले यो 14,000 को डेबिट साइडमा र क्रेडिट साइडमा पनि यहाँ कति छ बराबर यो आउनु पर्यो यो ठीक छ अब लागु हामी लास्ट टाइम जोडौँला एडजस्टेड ट्रायल ब्यालेन्स यहाँ पनि के गर्ने डेबिटको डेबिटमा लाने क्रेडिटको क्रेडिटमै लाने केही गर्ने पर्नेहरु डेबिटमा भयो अनि त्यसै गरी यो 80,000 कपी गर्नु नि सर कपी गर्नु नि त्यसलाई जोड्नु पर्छ बिलिङको ए जोड्नु पर्ने हो यो के छ 4 लाख छ नि त हैन अब यसलाई एडजस्ट गरेको के एडजस्ट गरेको 4 लाख यहाँ 4 लाख भयो अब यहाँ के गर यो बिल्डिङबाट यो घटाइदेऊ भनेपछि कति भयो यसको 2 लाख 28,000 अब यो एकाउन्ट क्रेडिटमा छ एकाउन्ट पेबल 10,000 अनि त्यसै गरी अर्को हेर यो लोन अन मोर्टगेजमा 4 लाख क्यापिटल यहाँ छ 3 लाख अनि यो रिभेन्यू 7 लाख गरी अफिस एक्सपेन्स अब डीआर तिर आयो यो 2 लाख गरी यो 2,98,000 अब यस यहाँ जाऊ यसै जोड डेबिट छ भने प्लस गर डेबिट क्रेडिट भयो माइनस गर अब यहाँ भयो 3,02,000 हैन अब यो डेबिटमै भयो कति भयो 50,000
मिसलिनियस एक्सपेन्सेस 1 लाख यो भयो यो लास्टको डिप्रिसिएसन पनि डेबिटमा छ, यसलाई पनि यहाँ डेबिटमा ल्याएर क्रेडिटमा लाग्यो यहाँ लानु पर्यो होला हैन। अब 2000 यी जोड्दाखेरि यो पनि के हुनु पर्छ, बराबर आउनु पर्छ यो। अब यो कलम पनि हाम्रो के हुन्छ, बराबर आउँछ। अहिले अन्तिममा जोड्ने काम गर्छौँ। अहिले यहाँसम्म हामीले के हुन्छ, यो बराबर आउँछ। अन्त टाइम जति छ अब यहाँ बुझ्दै जाऊ है। यसरी जस्तै अब यहाँ के गर्यो, डेबिट र क्रेडिट आयो भने माइनस गर्ने, रिड्युस गर्ने, र डेबिट भयो भने यहाँ गरे जस्तै के गर्ने, एडिसन गर्ने, प्लस गर्ने, र फेरि क्रेडिट भयो भने प्लस गर्ने। त्यसै गरी क्रेडिट र डेबिट भयो भने माइनस गर्ने। अब यहाँसम्म तिमीले पहिले पढे जस्तै भयो, यो गाह्रो भएन। अब यहाँ जाउँ। अब इन्कम स्टेटमेन्टको डेबिटमा जहिले पनि यो एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा भएका इन्ट्रीहरू हामीले यहाँ ल्याउने प्रयास गर्ने। जस्तै यो कोलममा छन् नि, यहाँ भएका इन्ट्रीहरू चाहिँ हामीले के गर्ने, यी भएका इन्ट्रीहरू मध्ये एक्सपेन्सेस भएका इन्ट्रीहरू मात्रै यो कोलमको यो डिआरमा ल्याएर राख्ने, अरूलाई छोड्ने। अनि सीआरमा के राख्दैन सर, र डिआर सक्नु हैन। अब जस्तै यहाँ यसको यो डिआरमा के छन् अरे, यहाँ एक्सपेन्सेस पनि छन्, त्यसै गरी यहाँ एसेट्स पनि दिएको छ यहाँ है। अनि एक्सपेन्सेस र यहाँ एक्सपेन्सेस र एसेट्स दिएको छ। अनि यसमध्ये तिमीले के गर्ने, यहाँ भएका एक्सपेन्सेसहरूलाई इन्कमको यो डिआरमा ल्याउने, र यहाँ रहेका एसेट्सहरूलाई यो ब्यालेन्स सिटको यो डिआरमा लाने। सुरु गरौँ। कपी हुन्न यहाँ। क्यास के हो, यो एसेट्स हो कि एक्सपेन्सेस हो? सम्पत्ति एसेट्स। यसलाई भने यहाँ लानु पर्यो है। एसेट्स हो भने यसलाई 1 लाख यहाँ लेख। त्यसै गरी एकाउन्ट रिसिभेबल, यो पनि हाम्रो के हो त, एसेट्स हो। एसेट्स हो, यसलाई पनि यही लेख। अनि यो ल्यान्ड पनि हाम्रो के हो त, एसेट्स हो, यसलाई पनि यही लेख। बिल्डिङ पनि एसेट्स हो, यहाँ 2,28,000 यसलाई पनि यही राख्ने हैन। त्यसै गरी क्रेडिट सकिहालौँ। एकाउन्ट्स पेएबल। अब क्रेडिट साइडमा गयौँ हामी, एकाउन्ट्स पेएबल कि इन्कम हो कि लायबिलिटिज हो? एकाउन्ट्स लायबिलिटिज हो भने यसलाई यहाँनिर ल्याएर के गर, यहाँ 10,000 हो। अनि त्यसै गरी लोन अन मोर्टगेज, यो क्रेडिटमा छ, क्रेडिटमा भएपछि इन्कम हो कि लायबिलिटिज हो? लायबिलिटिज हो। त्यसै गरी क्यापिटल, अब क्यापिटल त भन्नै पर्यो, लायबिलिटिज नि हो 3,60,000। अब सेल्स, यो सेल्स चाहिँ के हो त, इन्कम हो कि लायबिलिटिज हो? इन्कम हुनेलाई यहाँ ल्याऊ, इन्कम स्टेटमेन्टको क्रेडिटमा। त्यस पछाडि आइम अफिस एक्सपेन्सेस। यो अफिस एक्सपेन्सेस भयो भने यसलाई के गर, इन्कम स्टेटमेन्टको डेबिटमा अलिक सानो पार्नु पर्छ। सबै सानो गराउनु न सर, सबै सानो पारिदिन्छु है। कन्ट्रोलले गरिदिनु सर, कन्ट्रोलले गर्ने सर, कन्ट्रोलले भयो है। अब यसलाई हामीले के गर्दै हुन्छ, 14 बनाउनु, 14 ल भयो सर, यतिकै देखिन्छ है। यो 7 लाख भयो। अब अफिस एक्सपेन्सेस, यो के भयो हाम्रो 2 लाख एक्सपेन्सेस भयो भने चाहिँ यसलाई यहाँनिर ल्याएर 2 लाख लेखौँ। टाइम अब 10 मिनट आइगयो भने यो 2 लाख भयो हैन।
अब त्यसै गरी हेर्दै जाऊ स्यालेरिज पनि के भयो त हाम्रो एक्सपेन्सेस हो भने यसलाई इन्कम स्टेटमेन्टको डेटा लेख 3,02,000 अब एडभर्टाइजिङ यो पनि एक्सपेन्सेसै भयो 50,000 अब मिसलेनियस एक्सपेन्सेस यो पनि हाम्रो के भयो त एक्सपेन्सेस नै हो अरु परेन त्यस पछाडी यो जोड्नु परेन यहाँ जाऊ अब डिप्रिसिएसन पनि हाम्रो के हो त एक्सपेन्सेस हो यसलाई पनि यहाँ आउटस्ट्यान्डिङ एक्सेलरिज यो के भयो यो चाहिँ हाम्रो लागि के हो त ल्याबिलिटिज हो यहाँ लगाएर यस पछाडी अहिले अन्तिममा गरौँ इन्कम स्टेटमेन्टको यो डिआर र सिआर जोड्ने काम गरौँ कतापट्टि यसको बढी एमाउन्ट आउन सक्छ हेर ल जोड्दा हो इन्कम स्टेटमेन्टको यो इन्कम स्टेटमेन्टको डेबिट साइड र क्रेडिट साइड कति 36,000 प्रॉफिट आउँछ नेट प्रॉफिट आउँछ ल लेखौँ नेट प्रॉफिट यहाँ नै लेख्नु पर्यो 36 हो सर 36 सर ल 36,000 आयो भने यहाँ पनि टोटलमा गए हुन्छ यो दुईतिर कति हुनुपर्छ यसको 7 लाख यो किन यता पनि यो कति हुनु पर्यो 7 लाखै हुनु पर्यो सबै जोड्नु पर्ने हो सर आफ्नो जोड्दै आउला पर्छ यतापट्टि यो सकौँ हैन अनि यसको 36 हाम्रो के आयो त यो नेट प्रॉफिट आयो प्रॉफिट यो नेट प्रॉफिट चाहिँ हाम्रो चाहिने कुरो नि सबभन्दा नम्बर ल्याउने यसको सुरुको पोइन्ट यो हो यो नेट प्रॉफिट हामीलाई चाहियो 36,000 नेट प्रॉफिट आयो अब ब्यालेन्स सिट अनि अब यो कतापट्टि छ अहिले हाम्रो ध्यान दिनुपर्ने कुरा यसमा डेबिटमा छ अब क्रेडिटमा जान्छ डेबिटमा छ भने यसलाई लैजाऊ यसो क्रेडिटमा थियो भने डेबिटमा ल्याऊ र डेबिटमा थियो नेट प्रॉफिट अहिले यो डेबिटमा छ ओके डेबिटमा छ भने कतापट्टि लैजाऊ क्रेडिटमा लैजाऊ यसरी यदि यो यहाँ नेट लस यो क्रेडिटमा थियो भने हामीलाई के गर्थ्यौं त डेबिटमा ल्याउँथ्यौं है सर अनि हामीले यताको के क्रेडिट साइडमा 36,000 लेख्नको लागि तल नेट प्रॉफिट तल केही पनि नलेखिकिन डाइरेक्ट लिएर जान पाइन्छ ब्यालेन्स गरेको भएर के हो के पाइन्छ रे हामीले 36,000 त्यतिकै तलकै नेट प्रॉफिटको तल केही पनि नलेखिकिन डाइरेक्ट लेख्न पाइन्छ भनेको के हैन नेट प्रॉफिट लेख्ने भन्छ किन लेख्ने र लेख्नु पर्यो त्यो भन्दा तल के मतलब हामीले यता लको के 36,000 हामीले ब्यालेन्समा लथ्यौं नि त्यतिकै लेख्न पाइन्छ कि त्यतिकै के लेख्ने हो भनेको के लेख्नु पर्छ नेट प्रॉफिट लेख्ने पर्छ नलेखेको यहाँ चाहिँ के लेख्नु पर्दैन यो जोड अब कति आउँछ यो त्यो चाहिँ नि 8,08,000 आउँछ सर यो आउने भयो यहाँ लेखौं 8,08,000 दिनु हुनु पर्यो 8,08,000 अब यतापट्टि जोड्दै गयो हुन्छ यो भने अब यो मेटेर अब यसको इरेजर गर्दिउँ यसलाई मेटौँ यो अनि अब सबै जोड्दै जाऊ यहाँ अब यो पनि कति आउँछ हाम्रो यो अब यहाँ पनि 14,000 आउँछ यो त बढी आउँछ कि होइन यो बढी आउँछ यो कति आउँछ भन्दा एडजस्टेड ट्रायल ब्यालेन्स कति आउँछ यो त बढी आउँछ ए एउटामा बढी एउटामा घटी आउँछ सर त्यस्तो हुनु कहाँ हुन्छ बराबर आउँछ के बराबर आइछ ल भन त जस्तै यतापट्टि हेर न अब अहिलेकोमा यी जोड्दा कति आउँछ ल जस्तो 10,000 त्यहाँ दिएको छ तिमीलाई त्यसै गरी 4 लाख छ यो जोड 4 लाख प्लस 3,60,000 प्लस 14 लाख 70 तल यस पछाडि 2,000 प्लस 14,72,000 यसको यहाँ कति आउने रहेछ भने यहाँनिर लेख 14,72,000 पनि त्यति नै आउनुपर्छ रङ हुन्छ 14,70,000 पछाडि एडजस्टमेन्ट त यहाँ यो कति आउँछ यो त सहिलो छ 14,000
गरिसके पछाडि यो मैले सक्यो अब हाजिर पनि यो दिन्छु यहाँ हाजिर लिङ्क गर्दै गर थोरै माथि लान्छ सर स्क्रिनसट गर्नु पर्यो थोरै माथि हुन्छ हुन्छ तल ल्याउनु न तलको सारेकै छैन तलको सर अब सर छिटो हाल्नु न लिङ्क पनि पठाएको छ है तिमीहरू त्यहाँ ल ल अब यो तल सक्यो तल होइन लानु त छिटो तल ल तल लानु न ल ल भयो अनि आइराख्नु नि आइराख्नु ल अँ यसैमा ठिक छ होइन You're never gonna make it, you're not good enough. There's a million other people with the same stuff. You really think you're different? Man, you must be kidding. Think you're gonna hit it, but you just don't get it. It's impossible, it's not probable, you're irresponsible. Too many obstacles, you gotta stop it, yo. You gotta take it slow, you can't be a pro, don't waste your time no more. Who the fuck are you to tell me